नमस्कार साथीहरू, म हुँ कृष्ण शर्मा र तपाईँहरू हेर्दै हुनुहुन्छ सुर्खेत म्युजिक प्रणालीबाट अपलोड गरेको यो भिडियो। कृपया साथीहरू, हामीसँग अहिलेसम्म हाम्रो युट्युब च्यानलसँग जोडिनु भएको छैन भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हाम्रो साथमा रहनुहोला र म महत्त्वपूर्ण विषयवस्तुलाई समेटिएर भिडियोहरू निर्माण गर्नेछु। आउनुहोस् साथीहरू, त्यस्तै आज पनि एउटा महत्त्वपूर्ण विषयवस्तु ल्याएर उपस्थित भएको छु। आउनुहोस् हेर्दै जानुहोस्। आजको विषयवस्तुमा यस्तो भिडियो ल्याएर उपस्थित भएको छु कि जस्तो कि तपाईँले आफ्नो युट्युब च्यानल खोल्नुभएको छ र त्यसमा कपिराइट लागेको छ, तर तपाईँलाई थाहा छैन, तपाईँले अपलोड गरेको भिडियोमा कपिराइट लागेको छ भन्ने तपाईँलाई थाहा छैन भने आउनुहोस् यसरी सिक्नुहोस् र त्यो भिडियोलाई चाहिँ कपिराइटलाई चाहिँ कसरी हटाउन सकिन्छ त भन्ने विषयलाई म आज ल्याएर उपस्थित भएको छु। त्यसको लागि सबैभन्दा फर्स्टमा हजुरहरूले जानुपर्ने हुन्छ। आउनुहोस् साथीहरू, मसँगै फलो गर्दै जानुहोला। प्लिज तपाईँले पनि आफ्नो त्यस्तो गल्तीहरू भेटाउन सक्नुहुन्छ र त्यो गल्तीलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ त भन्ने विषय पनि आज म हजुरहरूलाई सिकाउन गइरहेको छु। आउनुहोस् त्यतिन्जेल हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो साथमा रहिरहनुहोला। म यस्ता राम्रा भिडियोहरू लिएर आउनेछु। त्यसको लागि चाहिँ सबैभन्दा फर्स्टमा आउनुपर्ने हुन्छ साथीहरू, तपाईँले आफ्नो युट्युबमा होइन कि आफ्नो मोबाइलको युट्युबमा त ओन्ली फोर एकदम फास्ट देख्नको लागि अलि सरल तरिका भएको कारणले युट्युब युज गरिन्छ। म मेन भनेको चाहिँ हाम्रो जति पनि मोबाइलमा हुन्छ त्यो मेन भनेको चाहिँ क्रोम ब्राउजर भन्ने ठाउँमा हुन्छ है। ल, हेर्न सक्नुहुन्छ तपाईँले क्रोम ब्राउजरको इन्टरफेस यहाँ देख्न सक्नुहुन्छ साथीहरू। म पनि त्यहाँ गइसकेँ है र यहाँ आउनुहोला। यहाँ एउटा सर्च बार मिल्दैछ त हजुरहरूलाई गुगलमा, यसमा लेख्नुहोला youtube.com। सर्च गर्नुहोला साथीहरू, यसरी इन्टरफेस आउनेछ र तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, हजुरहरूले आफ्नो मोबाइलमा प्रयोग गरेर देख्न सक्नुहुन्छ। यसै गरी फर्स्टमा हजुरहरूले आउनुपर्ने हुन्छ, म अलि जुम गरेर हजुरहरूलाई देखाउन जान्छु। यहाँ छ मेरो सुर्खेत म्युजिक प्रणालीको लोगो चाहिँ यहाँ रहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ रहेको छ। र यसै गरी म चाहिँ हजुरहरूलाई देखाउन गइरहेको छु। यहाँ आउनुहोला, तपाईँलाई मैले कपिराइट कसरी लाग्छ त भन्ने कुराहरूलाई लिएर उपस्थित भएको छु। यहाँ आउनुहोला, माई च्यानलमा आउनुहोला, जम्प गरेर हजुरहरूले देख्न सक्नुहुन्छ। यसरी तपाईँको आफ्नो युट्युब च्यानल चाहिँ अगाडि देखिनेछ र यसको साथमा तपाईँहरूलाई अब यतिन्जेल त हजुरहरूलाई थाहा नहुन सक्छ कि कसरी कपिराइट लागेको छ, मेरो भिडियोमा लागेको छैन होला भन्ने लाग्छ। कपिराइट ओन्ली फोर भिडियोमा मात्रै लाग्छ भन्ने होइन, अडियो सङ्गमा पनि लाग्न सक्छ, लाग्छ होइन धेरै ठाउँमा। र कपिराइट कोही भिडियोहरूमा यस्तो हुन्छ कि भिडियो टु भिडियो राख्दाखेरि पनि कपिराइट नआउन सक्छ है। त्यो भएर चाहिँ अर्को च्यानलमा जस्तो कि मैले एउटा यो च्यानलमा मैले अपलोड गरेको भिडियो अर्को कोही व्यक्तिले अपलोड गर्नुभयो भनेपछि त्यहाँ चाहिँ कपिराइट लाग्न सक्ने सम्भावना बहुत ज्यादा हुन्छ। त्यो भएको कारणले तपाईँहरू पनि आउनुहोस्, यसरी चाहिँ देख्न सक्नुहुन्छ। यी मेरो चाहिँ सुर्खेत म्युजिक प्रणालीको लोगो चाहिँ यहाँ रहेको छ। यहाँ आउनुभन्दा चाहिँ अब फर्स्टमा तपाईँहरूले आउनुपर्ने हुन्छ, कपिराइट कहाँ लागेको छ त हेर्नको लागि। अब यदि तपाईँको जिमेल आइडीबाट चाहिँ आफ्नो युट्युब एकाउन्ट खोल्नुभएको छ भनेपछि तपाईँको जिमेल आइडीमा चाहिँ मेसेज आउँछ। यदि त्यहाँ आएन कुनै कारणवश भनेपछि यहाँ आउनुहोला, यहाँ भिडियो म्यानेजर भनिरहेछ, भिडियो म्यानेजर भनिरहेछ, त्यहाँ देख्न सक्नुहुन्छ हजुरले। यसरी जुम गरेर म हजुरलाई देखाउन चाहन्छु। यहाँ आउनुहोला, यसरी तपाईँले देख्न सक्नुहुन्छ मेरो टोटल 50 भिडियो मैले चाहिँ अपलोड गरेको छु। त्यसै गरी तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ राखेको भिडियोहरू यो साइडमा भयो,
यो सबै टोटल मैले राखेको भिडियोहरू भयो है, यसलाई स्मल गर्छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँले कतिवटा भ्युज भएको छ त भन्ने कुराहरू यता पनि देखाउँछ। यहाँ चाहिँ मैले भर्खर मात्र अपलोड गरेको भएको कारणले चाहिँ छैन, कोहीमा 5 छ, कसैमा 7 छ, कसैमा 20-25 छ, त्यस्तै छ होइन, खासै त्यति छैन। हेर्दै जानुहोस्, कोही भिडियोहरू अपलोड गर्दा गर्दा नेटको प्रब्लमको कारणले चाहिँ मेरो भिडियोहरू सक्सेस हुन सकेको छैन, अपलोड फेल्ड भनिरहेछ, देख्न सक्नुहुन्छ। जस्तो यहाँ भिडियोहरू तपाईँले देख्न सक्नुहुन्छ, टन्नै भिडियोहरू छ र यहाँ आउन सक्नुहुन्छ, सेकेन्डमा आउन सक्नुहुन्छ तपाईँहरूले। यसरी तपाईँले हेर्दै जाँदै क्रममा कपिराइट लागेको यहाँ देख्न सक्नुहुन्छ। यहाँ माथितिर चाहिँ म यो देखाउन चाहन्छु, जस्तो कि यहाँ छ, यसै त डल्ली नाच हल्ली हल्ली भन्ने गीत छ है, पशुपति शर्माको। यो गीतमा चाहिँ कपिराइट लागेको छैन कि तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ कपिराइट लागेको छैन। र दोस्रो भिडियोमा चाहिँ हजुरहरूले अब देख्न सक्नुहुन्छ कपिराइट लागेको कहाँ देख्न सकिन्छ भने, मेरोमा कपिराइट लागेको छ, हेर्नु यहाँ छ, यहाँ तिम्रो घर मेरो दिल भन्ने भिडियो छ है। यो भिडियो चाहिँ मैले अपलोड गरेको पछाडि यहाँ चाहिँ कपिराइट लागेको थियो र त्यो कपिराइटलाई चाहिँ मैले हटाइसकेको छु, त्यो भएको कारणले चाहिँ यहाँ ब्लक्ड भनिरहेछ होइन। त्यो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, कपिराइटको सी देखाएछ, त्यसलाई चाहिँ सी लागेको छ तपाईँको भिडियोमा यदि भनेपछि त्यो भिडियो चाहिँ कपिराइट भएको छ भन्ने बुझिन्छ। र यो कपिराइट भएकोलाई कसरी हटाउन सकिन्छ त भनेर जानकारी लिनको लागि हाम्रो साथमा रहनुहोला, सुर्खेत म्युजिक प्रणालीलाई सब्सक्राइब गर्नुहोला र म जति पनि भिडियोहरू छ त्यो भिडियोहरू हजुरहरूमा दिन प्रतिदिन म ल्याएर आउनेछु, नयाँ कुराहरू आफूले जाने जतिकै कुराहरू हजुरहरूलाई सिकाउनेछु, आउनुहोला। हस्त, धन्यवाद।